चालु वर्षमा मात्र अहिलेसम्म झन्नै 1 अर्ब 30 अर्ब जति सामा ब्याजहरू तिर्न सकिरहेको स्थिति छैन। विद्युत विधेयक चाहिँ 2065 सालमा संसदमा गएको अहिलेसम्म पारित भएको छैन, भनेपछि त्यो कहिले सिंहदरबार कहिले चाहिँ संसदमा लेफ्ट राइट गरेकै छ। यदि त्यो पास भएको र निजी क्षेत्रले दियो भने निजी क्षेत्रले मेरो बिजुली म उत्पादन गर्छु म वृद्धि गर्छु भन्नेले त्यसले क्यापिटल फर्मेसन कति गर्थ्यो? निजी क्षेत्रलाई विद्युत व्यापारमा चाहिँ साँच्चीकै दिने हो भने निजी क्षेत्रलाई आफै मार्केट गर्छ आफैले गर्छ। अहिले चाहिँ नेपाल र इन्डिया बिचको अहिले चाहिँ भू राजनीतिले त्यसको प्रभाव पारेको छ। निजी क्षेत्र लाग्यो भने त्यहाँ प्रफिटको कुरा हुन्छ, त्यहाँ पोलिटिक्सको कुरा हुँदैन। झन्डै झन्डै 20 अर्बको राइट सेयर र पब्लिक सेयर जारी गर्नलाई अहिले रोकिएको अवस्था छ। तपाईँ त्यहाँ तथ्याङ्कमा पनि देखिन्छ 68% खर्च निजी क्षेत्रले गर्ने गरी त्यो चाहिँ त्यो पनि उत्पादनमूलक क्षेत्रमा गर्ने गरी रिफ्लेक्सन भयो भने हाम्रो अर्थतन्त्रलाई सुधार्नको लागि सहयोग गर्छ। अहिले भर्खर राष्ट्रिय योजना आयोगले 16 पञ्चवर्षीय योजना स्वीकृत गरेको छ, त्यसमा चाहिँ त्यसको लगानी चाहिँ टोटल 111 खर्ब जति छ। त्योमध्ये चाहिँ सहकारीले 2%, सार्वजनिक क्षेत्रले 30% जति र बाँकी लगभग 67-68% चाहिँ निजी क्षेत्रबाट गर्ने भनेको छ। यो चाहिँ अहिले 68% जति छ। पन्ध्रौँ पञ्चवर्षीय योजनामा हामीले हेर्ने हो भनेदेखि 55% जति निजी क्षेत्रको थियो भने बाँकी चाहिँ सार्वजनिक र सहकारीको एकदम थोरै थियो, त्यस्तो थियो। यो हिसाबले हेर्दाखेरि अब प्राइभेट सेक्टरको कुरा नै सबभन्दा मेजर रोल आयो। प्राइभेट सेक्टरको रोल हेर्दाखेरि हामीले हेर्ने भने पूर्वाधारको कुरा हेर्ने भने 4-5 सेक्टर, एउटा ऊर्जा हो, एउटा भौतिक पूर्वाधार हो, एउटा आइटी हो, एउटा पर्यटन हो, एउटा सहरी विकास हो। यी 5 सेक्टरहरूभित्र आइटीमा निजी क्षेत्र पछिल्लो समयमा आउन खोजेको छ, सहरीमा पनि केही थोरै थोरै छ, सडकमा खास अहिलेसम्म जम्न सकेको छैन। सबभन्दा प्राइभेट सेक्टरमा आएको सबभन्दा सशक्त क्षेत्र भने ऊर्जा क्षेत्र भयो। त्यसैले यो ऊर्जा क्षेत्रको आवश्यकताको आधारमा यसलाई हामीले एउटा तरिकाले विश्लेषण गरिरहँदा अब त्यसको रिफ्लेक्सन बजेटमा हुन्छ कि हुँदैन भनेर हामी जानुपर्ने हुन्छ। बजेटमा जाँदाखेरि के देखिन्छ? पछिल्लो समयमा हामीले अलिकति गहन रूपमा हेर्ने हो भने बिस्तारै चाहिँ सरकार आफै ठुल्ठुला प्रोजेक्टहरू बनाउने, सरकारको नेतृत्वमा गर्ने, जस्तै नेपाल विद्युत प्राधिकरणले झन्डै 5000 मेगावाटको आयोजनाहरू बनाइरहेछ। पछिल्लो समयमा एडिबी ओल्ड बैङ्कसँग हामीले 1061 मेगावाटको अपरर्ण हेरौँ अथवा दुध कृषि हेरौँ, त्यो चाहिँ एडिबी ओल्ड बैङ्कसँग ऋण लिएर हामीले यहाँनिरले ऋण लिएर बनाउँदैछ, सरकारमा त्यसमा ग्यारेन्टी बस्दैछ। अरू प्रोजेक्टहरू पनि उसले आफ्नो तरिकाले बनाइरहेछ भने एग्रेसिभली छ। त्यो मात्र होइन, नेपाल सरकारले आफैले विद्युत उत्पादन कम्पनी गठन गराएको छ, त्यसले पनि आयोजना बनाइरहेछ। तर हाम्रो आर्थिक अवस्था चाहिँ हेर्ने हो भने तपाईँले समाचारमै आएकै हेर्ने हो भने हामीले यो चालु वर्षमा मात्र अहिलेसम्म झन्डै 1 अर्ब 30 अर्ब जति सामा ब्याजहरू तिर्न सकिरहेको स्थिति छैन। हाम्रो चालु खर्च बढ्दो छ र अब तपाईँले हेर्नुहुन्छ भने मालेखा नियन्त्रणको तथ्याङ्क हेर्ने हो भने हाम्रो राजस्व र खर्च बिचको नै 2 खर्बभन्दा बढी नाइसक्यो, भनेको अर्थ हाम्रो राज्यको चाहिँ खर्च बढ्दो छ, उसले लगानी गर्न सक्ने क्षेत्रहरू कमजोर छन्। किनभने 5-6 अर्बमा हामीले सामा ब्याज नै झन्डै 4 खर्ब जतिको त वित्तीय व्यवस्थापनै गर्नुपर्ने छ, विकास खर्च एराउनु चाहिँ 4 खर्बभन्दा कम छ भन्दा सरकारको अघि पनि यहाँ कुरा आएको थियो, म्याडमले भन्नुभएको थियो कि हाम्रो सरकारको दायित्व दिन प्रतिदिन बढ्दो छ। तर विडम्बना के छ, निजी क्षेत्रले गर्नुपर्ने क्षेत्रहरूमा पनि बिस्तार सरकारको चाहिँ सरकार आफै गरिरहेछ। विद्युत विकास विभागले पनि एउटा आयोजना बनाइरहेछ, विद्युत प्राधिकरणले पनि बनाइरहेछ, उसले अब सब्सिडी कम्पनी बनाउने अर्को मार्फत गर्ने भन्नाले राज्य जुन तरिकाले हामी उदारीकरणको कुरा गर्छौँ, निजी कुरोकरणको कुरा गर्छौँ, अब एउटा निजी क्षेत्रले बन्दा राज्यको 1 रुपियाँ पनि खर्च हुँदैन होइन। तर जब सरकारी क्षेत्रमा गएपछि सरकारको त्यहाँ लगानी हुन्छ, त्यहाँ चाहिँ अब त्यो विगतमा चिलिमी मोडल किन आयो भन्दा त गभर्मेन्ट सेक्टर सार्वजनिक सेक्टरले बनाएका आयोजनाहरू बढी लागत हुन्छन् राज्यको करको पैसा दुरुपयोग भयो भनेर एउटा चिलिमी मोडल आएको। हामीले त्यो चमेलियामा हेऱ्यौँ भने त्यो देख्छौँ, मध्यमर्सिङ्गीमा अरूमा हेर्ने भने त्यसको कस्ट र टाइम चाहिँ दोब्बरभन्दा पनि बढी भएको उदाहरणहरू हाम्रो छन्। भनेपछि प्राइभेट सेक्टरले जतिमै बनाए पनि अहिलेको पिपिए रेट 2067 साल पछाडि हाम्रो बढ्या छैन र अहिले 2067 अहिलेसम्म जलविद्युत आयोजनाले अब 30 वर्षसम्म त्यही रेटमा उसले चाहिँ बनाइरहेको हुन्छ भन्नाले हाम्रो प्राइभेट सेक्टरलाई जुन तरिकाले सरकारले बुझ्नुपर्ने हो त्यो तरिकाले बुझेन। तर हाम्रो डकुमेन्टमा हेर्नुहुन्छ भने राष्ट्रिय योजना आएको डकुमेन्टमा हेर्नुहुन्छ भने 68% निजी क्षेत्रको लगानी चाहिन्छ भनेको छ। प्रायोरिटी हेर्नुहुन्छ भने सरकारले प्रायोरिटी पनि दिएको छ। त्यसैले हाम्रो अलिकति यसको यो जुन किसिमको सरकारले स्टोर कन्ट्रोल गर्ने कुराहरू पछिल्लो समयमा राज्य कन्ट्रोल गर्ने जुन तरिकाले हामी गइरहेछौँ त्यसले चाहिँ
हामी कतै कदलतिरतिर त गइरहेका छौँ कि त्यसको रिफ्लेक्सन यदि बजेटमा हुन थाल्यो भने यसले भविष्य हाम्रो अनुरोध छ कि भन्ने कुरा एउटा बुन्दु भन्ने छ। अर्को कुरा चाहिँ हामीले 21-22 अर्बको पोखरा विमानस्थल बनाउँदाखेरि श्रीलङ्का हुन्छ कि श्रीलङ्का हुन्छ भनेर हामीले कुरा गरिरहेछौँ, तर अब हामीले माथिल्लो अरुणको दुधकोसीको अरू विभिन्न निकायबाट सरकारले लोन लिएर बनाउने प्रोजेक्टको हेर्ने हो भने 3-4 खर्बभन्दा बढी छ। हामीले 5-6-7 वर्ष अगाडि जुन बेला भूकम्प गयो 10 वर्ष अगाडि त्यसको समाव्याज अहिले हामीले तिर्न नसकेर हामी यस्तो चाहिँ जर्जर अवस्थामा पुगेका छौँ भने भोलि हामीले चाहिँ त्यसको पेब्याक हुन नसक्ने, भोलि त्यसको बिजुली बिक्री गर्न नसक्ने, आन्तरिक रूपमा खपत गर्न नसक्ने हो भने हाम्रो हालत के होला। विद्युत व्यापारमा निजी क्षेत्रलाई हिजो जुन बेला दिँदाखेरि चाहिँ 1 मेगावाट, 2 मेगावाट, 10 मेगावाट बनाउला नि र निजी क्षेत्र अलिक धेरै बनाए 10% बनाउला भनेर उहाँले कोटा टोकिन्थ्यो भने आजको दिनमा निजी क्षेत्रले झन्डै मोर देन 70% बनाइरहेको छ भने यदि विद्युत व्यापारमा सरकारले भोलि विद्युत विधेयक चाहिँ 2065 सालमा संसदमा गएको अहिलेसम्म पारित भएको छैन भनेपछि त्यो कहिले सिंहदरबार कहिले चाहिँ संसदमा लेफ्ट राइट गरेकै छ। यदि त्यो पास भएको र निजी क्षेत्रले दियो भने निजी क्षेत्रले मेरो बिजुली म उत्पादन गर्छु म बिक्री गर्छु भन्नेले त्यसले क्यापिटल फर्मेसन कति गर्थ्यो त्यतातिर हामी नभएको हुनाएर त्यसमा सिन्सियर पनि देखिएन। नेपाल संशोधन यसमा गरेर गर्न सक्थ्यो नि त, हामीलाई त जरुरी छ। गत वर्ष झन्डै 5 अर्ब बराबरको बिजुली खेर गयो भन्छन् होइन विद्युत प्राधिकको आन्तरिकले भनेअनुसार, जस्तै कतिपय बिजुली एनइएले कन्टिजेन्सीको नाममा निजी प्रवर्धकसँग लिँदै लिएन खेर गयो, कतिपय चाहिँ उसले बिजुली बिक्री गर्न नि सकेन खेर गयो, कतिपय उसले आफैले पनि आफ्नै बिजुली पनि सही रूपमा खपत नभएको कारणले गर्दा खेर गयो भनेपछि यो पालि त झन् के हुँदैछ भने यो 3200-3300 मेगावाट पुगिसक्यो, अब 3500 मेगावाट पुग्दैछ यो बर्खामा, त्यहाँभन्दा बढी भयावह अवस्था सिर्जना हुँदैछ। त्यसकारणले निजी क्षेत्रलाई विद्युत व्यापारमा चाहिँ साँच्चीकै दिने हो भने निजी क्षेत्रलाई आफै मार्केट गर्छ आफैले गर्छ। अहिले चाहिँ नेपाल र इन्डिया बिचको अहिले चाहिँ भू राजनीतिले त्यसको प्रभाव पारेको छ। निजी क्षेत्र लाग्यो भने त्यहाँ प्रफिटको कुरा हुन्छ, त्यहाँ पोलिटिक्सको कुरा हुँदैन, हामीले त्यहाँ प्रोडक्टको कुरा हुन्छ। त्यसकारण त्यो दिशातिर जानको लागि पनि एउटा ट्रेडको चाहिँ आवश्यक छ। अर्को पछिल्लो समयमा यसो हेर्दाखेरि चाहिँ दुईवटा अर्को राज्य स्टेट कन्ट्रोल चाहिँ अर्को छ, जस्तै धेतुपत्र बोर्डको कुरा आयो झन्डै 20 अर्बको राइट सेयर र पब्लिक सेयर जारी गर्नलाई अहिले रोकिएको अवस्था छ, तपाईँले त्यहाँ तथ्याङ्कमा पनि देखिन्छ। तपाईँले 2 हप्ता अगाडि को अध्यक्ष हुनुहुन्थ्यो भने चाहिँ अर्थ मन्त्रालयको एकजना सहसचिव अध्यक्ष हुनुहुन्थ्यो कार्यकालको, होइन अहिले अर्को आइसक्नुभयो। त्यहाँ तपाईँ जब अध्यक्ष नियुक्ति हुन सक्दैन त्यसपछि अर्थ मन्त्रालयले त्यसलाई प्ले गर्न थाल्यो, उसको इन्ट्रेस्टमा उसले सर्भ गर्न थाल्छ, र भोलि चाहिँ कुनै धितोपत्र बोर्डको अध्यक्ष आएर उसलाई कुनै चार्ज लगाएर खाली भयो भने पनि त्यो चाहिँ राज्यले प्रत्यक्ष जुन चाहिँ नियामक निकाय हो जो स्वायत्त हुनुपर्ने स्वतन्त्र हुनुपर्ने त्यसमा कन्ट्रोल गर्ने, त्यस्तै गरी नियमन आयोगलाई पनि बनाइदिन्छ। चाहे राज्यको मान्छे खुस नहुँदासम्म निजी क्षेत्रले चाहिँ काम गर्न सहज तरिकाले नगर्ने तरिकाको बजेट बनाइदिएछ। त्यस कारणले यस्तो बेलामा चाहिँ हामीले अलिकति सिरियस हुनुपर्ने अवस्था भएको हुनाले हामी साँच्चीकै हामीले राष्ट्रिय योजना आयोगले बनाएको सोह्रौँ पञ्चवर्षीय योजना 68% निजी क्षेत्रबाट लगानी गर्ने हो भने निजी क्षेत्रलाई हामी संसार डि रेगुलेसनमा गइसक्यो भने हामी रेगुलेसन चाहिँ रेगुलेसनको चरणमा छौँ, डिरेगुलेसन अथवा बजारले नै त्यसलाई सधैँ डिटर्माइन त गर्न नसक्ला, डिरेगुलेसनमा त हामी तत्काल जान नसक्ला, तर हामी बिस्तारो निजी क्षेत्रलाई स्वतन्त्र रूपमा प्रतिस्पर्धी रूपमा बजारमा जान सक्ने गरेर छोड्नुपर्ने अवस्था सिर्जना भइसकेको बेलामा बिस्तारो कन्ट्रोल हुँदाखेरि हुँदैन। त्यो बिस्तारो यो 5 वटा बजेटले चाहिँ कमसेकम त्यो रिफ्लेक्सन हुनुपर्छ। 68% खर्च निजी क्षेत्रले गर्ने गरी त्यो पनि उत्पादनमूलक क्षेत्रमा गर्ने गरी रिफ्लेक्सन भयो भने त्यो बजेटले चाहिँ साँच्चीकै हाम्रो अर्थतन्त्रलाई सुधार्नको लागि सहयोग गर्छ। अहिले चाहिँ त्यो दिशातिर हामी गएको जस्तो देखिँदैन, यो बजेटले चाहिँ त्यो कुरालाई सिरियस लियोस् भन्ने मेरो एउटा सानो